मत यो माओवादी र एमाले मिलिसके पछाडि माओवादी एमाले यो त्यसै गरिकन घन्टी बन्टी सबै मिलेर सरकार चलाउन अहिले 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्नुपर्छ भन्ने नै मेरो सोच थियो र मैले मेरो सोच पनि त्यही थियो र त्यही बाटो हिँड्छ भन्ने पनि थियो त्यो बाटो हिँडोस् भन्ने पनि थियो अहिले मजाले 2084सम्म प्रतिपक्षमै बसौँ उहाँहरूले नै चलाउनुहोस् सरकार हामी प्रतिपक्षमा बसेर पार्टीलाई सङ्गठित गरौँ जनताको मुद्दासँग जोड्यौँ पार्टीलाई र यस्तो अवस्था बनाऊ कि त्यसपछि हामी कोहीसँग पनि नटाँसिकन वा अरू सबै टाँसिएर जोडिएर एउटै भएछन् भने पनि त्यसलाई परास्त गर्न सक्ने पार्टीको साङ्गठनिक वैचारिक ताकत निर्माण गर्नुपर्छ भन्ने नै मेरो आफ्नो सोचाइ थियो तर यो मेरो पनि थियो होला अरूको पनि थियो होला हामीले आफ्नो सोचाइहरू हुने नै भएछ स्वाभाविक कुराहरू भए तर एउटा यस्तो परिस्थिति बन्यो यो परिस्थितिको बारेमा भोलि अरू पनि कुराहरू पटाक्ष हुँदै जालान् तर मलाई मेरो आफ्नो कुरा चाहिँ मैले नजिकबाट नेपालको राजनीतिलाई अहिले एउटा जिम्मेवारी भएको हुनाले गर्दा छाम्ने नेताहरूको पनि विषयवस्तुलाई नजिकबाट हेर्ने मैले जुन एउटा अवसर प्राप्त गरेँ वा गरिरहेको त्यसको आधारमा म के भन्न सक्छु भने अहिले पछिल्लो समयमा म सबैलाई सधैँभरि झुक्याउन सक्छु भन्ने भ्रम पुष्पकमल दाहाल प्रचण्डले नपाल्नु भएको भए अहिले यतिखेर यो सरकारहरू बदलेर नयाँ सरकार बन्दैन थियो पुष्पकमल दाहाल प्रचण्ड उहाँ नेकपाको माओवादीको अध्यक्षजीको एकदमै धेरै बढी यो चकचकको कारणले गर्दाखेरि नै एउटा यो परिस्थिति निर्माण भयो यो परिस्थिति आयो यो परिस्थितिमा कङ्ग्रेस र एमालेको बिचमा एउटा साझेदारी निर्माण भयो अब यो किन भयो भन्ने बारेमा पनि अथवा हामी के चाहन्थ्यौँ भन्ने बारेमा पनि त्यो चरण पनि सक्यो अब मेरो चाहना के थियो मेरो प्राथमिकता के थियो कसको के थियो भन्ने सक्यो आजको रियालिटी के हो भने नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेसँग एउटा समझदारी गरेको छ त्यो समझदारीको आधारमा हामी सत्तामा छौँ यो अब यसको पुष्टि हाम्रो एक्सनबाट हुनुपर्छ हाम्रो कामबाट हुनुपर्छ हामीले किन गर्यौँ भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला किन उहाँले नै भन्नुहोला भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुधाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो सात बुधाको बिचमा भनेर भनिरहेको छ अब यी सात बुधा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु किन हामीले त पढ्यौँ त्यसलाई पढ्यौँ पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ र त्यसैको आधारमा हामीले दुईवटा तिनवटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू छन् पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुधाहरूमध्ये एउटा बुधा के भन्यो भने नेपालमा सरकारहरू असाध्यै धेरै बदलिए ती सरकारहरू बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ अब मनमा यसो कुराकानी गरेर सबैको मनमा संशय छ अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निस्किसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त ठ्याक्क हुन्छ त भने सबैको मनमा छ हुन्छ होला त भन्छ संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खोइ हुन्छ हुने हो कि नहुने हो भन्न त भने किनभने एकले अर्कालाई यतिपल्ट ढाँटिसकिएको छ उसले उसलाई ढाँटेको छ उसले उसलाई ढाँटेको छ उसले उसलाई छक्काएको छ उसले छक्काएको छ म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक कुदो रहेछ उसले उसलाई ढाँटेको अनि त्यो झुकिने रहेछ पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले ढाँटेको भनेर झुकिने थिएँ आफै अल्मलिने भएको यस्तो स्थिति यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ अब यो तहको अविश्वास हस्ताक्षर गर्नेमा पनि अविश्वास छ त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ सबै भयो र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लोपटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ हामी एक छौँ भनेर भनिराख्नु पऱ्यो जुन परिस्थिति परिवेश बनेको हो पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ हाम्रो कारणले हामीले चकचक गरेर हामीले लोभ गरेर हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ तपाईँहरूले सम्झाउनु भएकै होला ओलीजीले केही समय अगाडि प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा संसदको रोषसम्म उभिएर हाम्रो सभापतितर्फ देखाउँदै
पानी पानी नचल्ने भनेर जस्तै तपाईँले चाहिँ यहाँ चाहिँ यहाँ यहाँभित्र आएर अहिले वचन पनि नचल्ने बोली पनि नचल्ने तपाईँहरू मेरो बिचमा कुराकानी पनि गर्न नहुने भनेर भन्नुभएको सन्दर्भ एउटा तपाईँहरूले पक्कै पनि उहाँको भाषा हो मेरो भाषा होइन तपाईँहरूले पक्कै पनि सम्झाउनु भएको छ। त्यसको आशा के थियो भने तपाईँ प्रचण्डजीसँगको सम्झौतामा बसिसके पछाडि बिचमा मैले यो सरकार बदल्नुपर्छ भन्ने कोसिस गरेँ, तपाईँलाई केही नेतृत्वमा सरकार बनाउन पनि मैले प्रस्ताव गरेँ तर तपाईँ मान्नु भएन। किन मान्नु भएन भने मैले एकपटक प्रचण्डजीसँग लिखित सम्झौता पार्टीको तर्फबाट गरिसकेपछि म प्रधानमन्त्री हुन्छु भने पनि म सम्झौताबाट तलमाथि गर्दिनँ भनेर तपाईँले भन्नुभयो। यसको आशा सारे यो पटक पनि त्यही अहिले चाहिँ प्रचण्डजीले अस्तिकै तपाईँले याद गर्नुभयो संसदभित्र बोल्दै गर्दाखेरि अलिकति बढी माया प्रेम हामीतिर यसो यो चलिरहेको छ त्यहाँभित्र फेरि कसले कसले कतिखेर माया प्रेम देखाउँछ तपाईँले याद गर्नुभयो भने उसले के सोचिरहेको थाहा पाइहाल्नुहुन्छ। त्यो एक महिना दुई महिना अगाडिसम्म चाहिँ सबभन्दा खराब नेपाली कङ्ग्रेस अनि तिन चार महिनापछि त्यही रोस्टममा त्यही लुगा लगाएर लुगा पनि त्यही लगाएर आउँदै गर्दाखेरि चाहिँ पार्टी बरू काङ्ग्रेस चाहिँ ठिक हो यो चाहिँ खराब हो भनेर भन्ने अवस्था छ। त्यसरी यो यसमा हामी कुनै अलमलमा नेपाली कङ्ग्रेस पर्दैन र नेपाली कङ्ग्रेस पार्टीले यो पटक जे लिखित समझदारी गरेको छ त्यसमा तलमाथि केही पनि गर्दैन। यो यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ। यो हाम्रो प्रतिको दलहरूप्रतिको नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ एकपटक। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको जुन हस्ताक्षर गरिएको छ सरकार आलोपालो चलाउने यो गर्ने भन्ने कुरा यो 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 तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भने पनि हुन्छ किन त्यसपछिको हाम्रो जेनेरेसन आउँछ। मैले जेनेरेसन भनेको खालि पुस्ताको उमेरको कुरा गरेको होइन, पार्टीभित्र अहिले हाम्रो सभापति हुनुहुन्छ उता ओलीजी हुनुहुन्छ अध्यक्ष रहनु भएको उहाँले हस्ताक्षर गर्नुभएको एकअर्का मैले अघि भनिसकेँ एकअर्कालाई यति धेरैबाट धोकाधडी भएको कुरा भइसकेको छ कि मानिसहरूको मनमा संशय छ तर यो उहाँहरूले प्रमाणित गर्नुपर्छ। काङ्ग्रेसको तर्फबाट हामी गर्छौँ, नेकपा एमालेको तर्फबाट गर्ने काम उहाँहरूको हो। यसले एउटा कुरा यो विश्वसनीयताको कुरा हो। त्यसपछिको कुरा भनेको स्थिरता त भयो होला, सरकार बदलिएन ल, महिना महिनामा सरकार बदलिएन, महिना महिना विश्वासको मत लिनु परेन, तर नागरिकले चाहिँ लाभ के पाउँछन् त? 30 वर्ष नेपालमा स्थिरता थियो नि, त्यो स्थिरता भनेको पञ्चायतको स्थिरता हो नि। हेर्नुहोस् जतिखेर नेपालमा पञ्चायतको राजा महेन्द्रको शासन थियो त्यो बेलामा जेनरल पार्क भन्नेको शासन थियो कोरियामा। महेन्द्र राजा र वीरेन्द्र राजाको शासनको 30 वर्ष नेपाल संसारमा सबैभन्दा कम आर्थिक प्रगति गर्ने देशमध्ये पर्यो। 30 इयर्स 30 वर्ष 30 वर्षको स्थिरता हो भने स्थिरता भनेको के हो भने सिस्टमको स्थिरता। उहाँले जसलाई चाहे प्रधानमन्त्री बनाउन सक्ने, जुन नीति ल्यायो त्यो नीति ल्याउन सक्ने, तर 30 वर्षको स्थिरताले पनि नेपालमा त के आएन नि त। तर त्यही 30 वर्षको स्थिरताले कोरिया, सिङ्गापुर, मलेसिया जस्तो देशहरू अर्को ठाउँमा पुगे, इस्ट एसियन देशहरू, त्यो अनुभव पनि हामीले गरेर आएका छौँ। नेपालको सन्दर्भमा के हो त? नेपालको सन्दर्भमा यो स्थिरताको लाभ कसरी प्राप्त गर्ने हो? त्यो स्थिरताको लाभ केमा प्राप्त गर्नुपर्छ भने अहिलेको लागि सबैभन्दा लाभ प्राप्त गर्नुपर्ने सुशासनमा र हाम्रो अर्थतन्त्रमा। मैले यति धेरै मैले पटक पटक भनेको छु, मैले यति धेरै मानिसहरू एकैपल्ट निराश भएको मैले मेरो जीवनमा देखेको छैन। म देशैभरि घुमिरहेको छु, मानिसहरू भेटिरहेको छु। पहिला 60 सालमा माओवादीको आक्रान्त भएको बेलामा पनि म घुमिने रहेको हुन्थेँ, नेभी सङ्घको महामन्त्री थिएँ, अहिले पार्टीको महामन्त्री छु। 20 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा एकातिर राजा एकातिर माओवादी हुँदै गर्दाखेरि पनि मान्छेहरू भेट्दै गर्दाखेरि गाउँमा भेटे पनि सहरमा भेटे पनि मधेस पहाड सबैतिर पुगेको थियो। त्यो बेलामा सहर सबैतिर कहीँ न कहीँ मान्छेमा एउटा आशाको झिल्को थियो, कहीँ न अब हुन्छ, अब राम्रो हुन्छ, अब होला भन्ने थियो। अहिले मान्छेहरू थाकेका छन्, निराश छन्। कोही मान्छे नयाँ व्यापार गर्न चाहिरहेको छैन, कोही मान्छे ब्याङ्कबाट ऋण लिन चाहिरहेको छैन, सबले आँट गुमाएको छ, सब मान्छे डराएको